नमस्कार दर्शक बिराहरू यहाँलाई स्वागत छ कालीकोट खबरमा तपाईँले यहाँ पछाडिपट्टि भएको दृश्य छ नि यो अन्त खतैको होइन म पवन शाहीको गृह जिल्ला कालीकोटकै हो मेरै पालिकाको दृश्य हो अब एकैछिन तपाईँलाई एक चाहिँ पछि चर्चा गरौँला यी जुन बिरामीलाई बोकिरहेका व्यक्ति को हुन् भन्ने कुराहरू त तपाईँलाई चाहिँ अहिले भनौँला तर त्योभन्दा पहिला म तपाईँलाई के देखाउन चाहन्छु भने यी बिरामी को हुन् त त्यो प तपाईँलाई जानकारी दिन चाहन्छु आखिरी पालिका कहाँ सुतेको छ त कुन दुलोमा छ त के गरेको छ त सत्तामा गएर कालीकोट जिल्लाको पचासजना गाउँपालिका अडान नम्बर दुईका सुकीले कठाएत विगत लामो समयदेखि उहाँलाई ज्वरो आएर थला पर्नु भएको रहेछ गाउँमा निको नभइसकेपछि उहाँलाई अलिकति टाढा हस्पिटल लिनुपर्ने भयो तर हस्पिटलमा त लिने तर कसरी लिने भन्ने त्यहाँ चिन्ता जाग्यो नेपालमा रोजगारी नभएको कारणले गाउँमा भएका युवा जति रोजगारीको सिलसिलामा विदेशमा छन् तर गाउँमा कोही छैनन् त्यसपछि दुई चारजना त्यहाँ मिलेर चाहिँ उहाँलाई गाउँबाट करिब तल सडकसम्म पुर्याएछन् तल रोड भएको ठाउँसम्म पुर्या छन् तर रोड भएको ठाउँसम्म पुर्याएर के गर्नु कालीकोट जिल्लाको पचासजना गाउँपालिकाको पालिकाको एम्बुलेन्स हेर्नुहोस् त यो यही अवस्थामा ती टाकुरीहरूका चिल्ला गार चिल्ला ती बाइकहरू बिग्रिएको भए यसरी छोड्थ्यो होला त पक्कै पनि छोडिदिन्थ्यो होला नि राज्यको ढुकढुकी जुन ती करोटौँ लाखौँ पैसा चाहिँ हालेर चाहिँ खरिद खरिद गरेर ल्याउने पाँच लाखमा खरिद गरेर ल्याएपछि दस लाख भन्ने दस लाखमा ल्याएपछि बिस लाख बिस लाखमा ल्याएपछि चालिस लाख भनेर चाहिँ ल्याउने तर ल्याइसकेपछि एकचोटि बिग्रिसकेपछि फेरि मर्म नगर्ने पालिकाको एम्बुलेन्सको हालत यो छ जनताको हालत यस्तै छ अहिले दृश्यमा देखिराख्नु भएको छ आखिरी त्यहाँका जनताले कहिलेसम्म यस्तो दुःख भोग्ने हुन् म त्यहाँको पचासजना गाउँपालिकाको सरकारलाई भन्न चाहन्छु आखिरी यसरी पिउठमा बोकेर कहिलेसम्म उपचार गर्ने हुन् तपाईँले त गाउँ भोट हाल्दा भोट हुँदाखेरि त गाउँ गाउँमा आएर तपाईँलाई चाहिँ हामी गाउँ गाउँमा सडक पुर्याउँछौँ नजिक नजिकमा हस्पिटल बनाउँछौँ भनेर धेरै चुरीफुरी गर्नुभएको थियो त तपाईँ सत्तामा गइसकेपछि यिनै भोटालले जनतालाई बिर्सिहाल्ने फेरि पनि चुनाव आउँदैछ अबका जनताले नसचिएपछि कहिले सचिने अबको चुनावमा जनताहरू परिवर्तन हुनुहोस् परिवर्तन गर्नुहोस् भोट परिवर्तन परिवर्तन गर्नुहोस् हाम्रोलाई होइन राम्रोलाई भोट हाल्नुहोला र तपाईँलाई यो नेपाल कम्युनिस्ट पार्टी विब्लोकको युवा सङ्गठन नेपालका सचिवालय सदस्य तथा मध्य कर्णाली ब्युरो इन्चार्ज मिनेशजीले बिरामीलाई बोकेर धेरै टाढासम्म पुर्याउनु भयो त्यहाँ पुर्याइसकेपछि शान्तिघाटसम्म पुर्याएर उहाँले एउटा बाइकको व्यवस्था बनाएर ती बिरामीलाई चाहिँ गन्तव्यमा पुर्याउनु भयो हामी यसै भिडियोबाट मिनेसजीलाई धन्यवाद दिन चाहन्छौँ वडा सरकार मरेको छ पालिका सरकार मरेको छ नेपाल सरकार पनि मरेकै छ भनौँ केही छैन हेर्नुहोस् त कालीकोटको पीडा यस्तै हो यो मेरै गाउँको मात्रै होइन हाम्रै ठाउँको मात्रै होइन आधिकांश कडाली प्रदेश र सुदूरपश्चिमको व्यथा यस्तै छ तर सरकारको भने कहिल्यै पनि ध्यान जाँदैन तपाईँहरूले अबको चुनावमा भोट बदल्नु भएन भने अझै पनि तपाईँले योभन्दा धेरै दुःख पाउनुहुनेछ